हेलो युट्युब, यो फाल्कन एन्ड द विन्टर सोल्जर एपिसोड 3। एपिसोड 1 र 2 को रिक्याप डिस्क्रिप्सनमा छ। एपिसोड 3 को सुरुवात जीआरसी को प्रचारबाट हुन्छ। जीआरसी ले ब्लिपमा फिर्ता आएका मान्छेलाई रिइस्टाब्लिस गर्न हेल्प गर्छ। 5 वर्ष गायब भएर फिर्ता आउँदा दुनियाँ धेरै फेरिसकेका थियो। कसैले जागिर गुमायो भने कतिको बिजनेस नै पुरै धराशायी भयो। त्यसैले गर्दा जीआरसी ले उनीहरूलाई फेरि नयाँ सुरुवात गर्न मद्दत गर्दथ्यो। जीआरसी को बारेमा हामीले एपिसोड 2 मा स्याम र बक्कीले नयाँ क्यापसँग कुरा गर्दै गर्दा सुनेका थियौँ। नयाँ क्याबको कुरा गर्नुपर्दा ऊ आफ्नो साइडकिक लेमारसँग मुनिक पुगेछ। मुनिकमा उसले एउटा क्याफे ओनरलाई पगडेर भन्छ, हामीलाई थाहा छ तैँले कार्लीको हेल्प गरेका थिएस्, अब भन्थ्यो कहाँ गए। तर क्याफे ओनरले केही भन्दैन, त्यसले उल्टै क्याबको मुखमा थुक दिन्छ। यसले गर्दा क्याब एकदमै रिसाउँछ र हामीले त्यसको भित्र भएको त्यो इगो पनि देख्छौँ। लेमारले क्याबलाई सम्झाउँछ, यिनीहरूसँग सोधेर केही फाइदा छैन, कार्लीले यिनीहरूलाई खाना बस्ने ठाउँ अनि औषधि सबै दिइरहेछ, यिनीहरूले त्यसको विरुद्ध केही बोल्ने छैनन्। अर्कोतिर जर्मनीकै राजधानी बर्लिनमा श्याम र बक्की जेमालाई भेट्न जान्छन्। बक्कीले श्यामलाई भन्छ, त बाहिरै बस जेमालाई, म एक्लै भेट्छु, त एभेन्जर होस्। जेमाले एभेन्जरलाई घृणा गर्छ, सायद तँलाई देखेर उसले मुख खोल्ने छैन। मैले हाइड्रा र त्यसको लागि काम गरेका थिएँ, त्यही भएर त्यसको र मेरो बिचमा एउटा सानोतिनो भए नि बन्डिङ छ। श्यामले भित्री मनदेखि नमाने नि बक्कीलाई एक्लै जान दिन्छ। हाइड्राको एक्सपेरिमेन्टबाट ठिक भएपछि बक्की पहिलोपल्ट जेमालाई भेट्दै थियो। बक्कीलाई देख्ने बित्तिकै जेमाले कोड भन्न सुरु गर्छ। बक्कीले भन्छ, अब तेरो कोडले मलाई असर गर्दैन, म ठिक भइसकेँ। बक्कीले जेमालाई भन्छ, कसैले फेरि सुपर सोल्जर सेरम बनाएछ, यदि तिमीलाई अहिल्यै रोकेन भने बाहिर सुपर सोल्जरको आर्मी भन्ने छ। अनि सोध्छ, सायद तँलाई थाहा छ कि हाइड्रामा कसले सेरम बनाउन खोज्दै थियो। जेमाले बुझिहाल्छ केही उपाय नलागेर बक्की उसलाई भेट्न आएको थियो। अनि भन्छ, सायद मसँग यसको हल्का सुराग छ। सिन 81 कट हुन्छ र बक्कीले श्यामलाई लिएर एउटा अँध्यारो गोदाम जस्तो ठाउँमा आउँछ। बक्कीले श्यामसँग जेमालाई जेलबाट भगाउने कुरा गर्दै थियो, तर श्यामले उसको कुरा मान्दैन। श्यामले भन्छ, त पागल त भएको छैनस्, तैँले आफूले बोलेको आफैले त सुनिरहेछस्, त्यो जेमो हो, त्यसले पछिल्लोपल्ट के गरेको थियो तँलाई याद छ नि? त्यसले वाकान्डाको राजा टिचाकालाई मारेर त्यसको आरोप तँमाथि लगाएको थियो, त्यसले हाम्रो दिमागसँग खेल्नेछ। तँलाई के लाग्छ, वाकान्डावासीले सबै भुले, उनीहरूले जेमालाई माफ गर्नेछन्? हामीले त्यति खतरनाक क्रिमिनललाई जेलबाट निकाल्न सक्दैनौँ। बक्कीले भन्छ, बाहिर 8-8 सुपर सोल्जर घुम्दैछन्, हामीसँग तिनी कहाँबाट आए या कसले सेरम बनायो केही सुराग छैन, यदि हामीले यो सब थाहा पाउनु छ र त्यसलाई रोक्नु छ भने हामीलाई जिमोको मद्दत चाहिन्छ। बक्कीले श्यामलाई कल्पना गर्न भनेर जिमोले जेलबाट भगाउने एउटा प्लान सुनाउँछ, तर यो प्लान कल्पना मात्रै थिएन। बक्कीले श्यामलाई नभनी एक्लै जिमोले जेलबाट भगाइसकेको थियो। जबसम्म श्यामको कल्पना सिद्धिन्छ, जिमो पनि त्यहाँ आइपुग्छ। जिमोलाई त्यहाँ देखेर सुरुमा त श्याम रिसाउँछ, तर बक्कीले उसलाई सम्झाउँदै भन्छ, तैँले स्टिभको लागि सोको बिहा एकर्स कानुन दुवै तोडा थिएस, किनकि तँलाई स्टिभमाथि विश्वास थियो, अब एकपल्ट मलाई पनि विश्वास गर, हामीलाई यसको आवश्यक छ। श्यामले जिमोसँगै मिलेर काम गर्न मान्छ। जिमोले भन्छ, मैले यो ठाउँलाई हाइड्रा र तिनीहरूको सुपर सोल्जर प्रोग्रामबारे सुराग खोज्दा बनाएको थिएँ, अनि कारबाट आफ्नो पर्पल मार्क्स र भुवावाला कोट निकाल्छ। उसले भन्छ, सुरागको लागि हामीलाई सबभन्दा पहिले मेरो पुरानो साथी सेल्भीलाई भेट्नुपर्छ। अर्को दिन बिहान 3 मिलेर जेमोको प्राइभेट प्लेनमा जान्छन्। त्यहाँ पहिलोपल्ट जेमोले आफू सोको बिहाको रोयल फ्यामिलीबाट ब्यारन जेमो भएको कुरा एक्सेप्ट गर्छ। सिभिल वारमा हामीले जेमोलाई उसको कमिक अवतारमा देखाएको थिएनौँ, धेरै फ्यानहरू निराश पनि भएको थिए। अब यो सिरिजमा उसले आफ्नो कमिक बुक अवतार अनुसार पर्पल मास्क र कलरमा भुगावाला ज्याकेट लाउँछ। कमिकमा हेर्ने हो भने जिमो क्याप्टेन अमेरिका र एभेन्जर दुवैको भिलेन हो। उसले केही सुपर भिलेनलाई जम्मा गरेर मास्टर अफ इभिल भन्ने टिम, यानि कि थन्डरबोल्ट बनाउँछ। यिनीहरू पब्लिकको अगाडि सुपर हिरो भएको नाटक गर्छन्, तर खासमा यिनीहरू भिलेन नै हुन्छन्। प्लेनमा जाँदै गर्दा जिमोले बक्कीको डायरी पढ्छ। यो डायरीमा बक्कीले आफूले चोट पुऱ्याएका सबै मान्छेको लिस्ट थियो। उसले यो लिस्टमा भएका सबै मान्छेसँग मेलमिलाप गर्नुपर्ने थियो। जिमोले नाकाजीमा को हो भनेर सोध्छ। यो सुनेर बक्की रिसाउँछ र यदि तैँले फेरि मेरो डायरी छोइस भने म तँलाई मारिदिन्छु भन्छ। श्यामले ख्याल गर्छ, त्यो डायरी स्टिभको थियो अनि उनीहरूको कुरा एउटा सिङ्गर मार्विन गायातिर मोडिन्छ। श्याम र जेमोले उसका गीत कति राम्रा छन् भन्दै कुरा गरिरहेका हुन्छन्, तर बक्की अनि खासै त्यति इम्प्रेस भएको जस्तो लाग्दैन। उसले भन्छ, मलाई फोर्टिजको गीत मनपर्छ। श्यामले भन्छ, मार्विनको गीत स्टिभको पनि फेभरेट थियो। स्टिभको नाम सुनेर जेमोले भन्छ, तिमीहरूले त स्टिभलाई धेरै मान्छौ होइन, तर तिमीहरूलाई थाहा छ स्टिभ जस्ता मान्छे कति खतरनाक हुन्छन्। स्टिभ जस्ता मान्छेलाई सबैले हिरो, आफ्नो आदर्श र लिडर बनाउँछन्, जसले गर्दा हामीले तिनको गल्ती, नराम्रो काम सबै भुल्छौँ। यिनीहरू जस्ता मान्छेले गर्दा सरहरू तस नस हुन्छन् र सर्वसाधारण मर्छन्। उसले बक्कीलाई पनि भन्छ, तँलाई त यो सब थाहा हुनुपर्ने, त पनि त यस्तै एउटा लिडरलाई मार्न जर्मनी गएको थिएस्। उसले यहाँ क्याप्टेन अमेरिका द फर्स्ट एभेन्जरबाट रेड स्कलको कुरा गर्दै थियो। जेमोले फेरि सोध्छ, कि हामी यस्तो दुनियाँ चाहन्छौँ जहाँ रेड स्कल जस्ता मान्छे हुन्? अनि भन्छ, त्यही भएर हामी मद्रीपुर जाँदैछौँ। मैले ट्रेलर आउँदा बनाएको भिडियोमै भनेको थिएँ, मद्रीपुर एसियाको फिक्सनल सिटी हो। यो सिटी दुई भागमा बाँडा छ, हाई टाउन र लो टाउन।
यो शहरमा कुनै कानून नै हुँदैन र क्रिमिनल बस्नलाई यो पर्फेक्ट शहर हो। हाइटाउनका मान्छे धनी र डाइरेक्ट क्राइम नगर्ने हुन्छन् भने लो टाउनका मान्छेहरू पैसाको लागि जे पनि गर्ने हुन्छन्। माद्रीपुर एक्सम्यानसँग पनि रिलेटेड छ। त्यही भएर टेलर आउँदा लागेको थियो सायद माद्रीपुरमा हामीले एक्सम्यानकै केही इस्टर एग पनि देख्नेछौँ, तर एपिसोड थ्रीमा एक्सम्यानसँग रिलेटेड केही इस्टर एग भएको जस्तो चाहिँ मलाई लागेन। उनीहरू माद्रीपुर जाँदै गर्दा हामीले अर्कोतिर एकैछिन कार्लीलाई पनि देख्छौँ। कार्लीसँग रिलेटेड उसको फ्यामिली मेम्बर या फेरि कोही नजिकको मान्छे मरेर आउँछ। कार्ली उसको अन्तिम पलमा त्यसलाई भेट्न जान्छ। अर्कोतिर माद्रीपुर जानु पहिले जिमले स्याम र बकीलाई आइडेन्टिटी बदलेर नाटक गर्न भन्छ। बकीले आफ्नै पुरानो भर्जन विन्टर सोल्जरको रोल निभाउँछ भने स्याम चाहिँ स्माइलिङ टाइगर भन्छ। कमिकमा हेर्ने हो भने स्माइलिङ टाइगर एउटा भिलेन हो। उसले फोल्डिङ सर्कल ग्रुप जोइन गरेर धेरै क्राइममा भाग लिएर आउँछ, यतिसम्म कि उनीहरूले एभेन्जरको क्विन्जेटसम्म चोर्छन्। फोल्डिङ सर्कलले त्यो क्विन्जेटलाई माद्रीपुरमा क्रास गरेर त्यहाँका अलिक ठुला गुन्डा भन्छन्। माद्रीपुर पुगेपछि उनीहरू एउटा बारमा जान्छन्। जिम त्यहाँ पहिलेदेखि नै फेमस थियो। बकीले त्यसो विन्टर सोल्जर रेपुटेसनले गर्दा सबैले चिन्छन् भने स्याम चाहिँ स्माइलिङ टाइगर जस्तै देखिने भावनाले सबैले पत्याउँछन्। तर स्माइलिङ टाइगर भनेर गएको स्याम त्यहाँ फस्छ। बारमा स्माइलिङ टाइगरको फेभरेट ड्रिङ्क भनेर रक्सीमा सर्पका केही आन्द्रा भुँडी जस्तो राखेर खानुपर्छ। बकीले दुई चारजनालाई पिटेर विन्टर सोल्जरको रेपुटेसन बचाउँछ र फाइनली उनीहरू स्याल्बीसँग भेट्ने मौका पाउँछन्। जिमोले सेल्भीलाई एउटा अफर दिन्छ, यदि तैँले मलाई सुपर सोल्जर सेरम कसले बनाइरहेछ भन्ने इन्फर्मेसन दिइस् भने म तँलाई विन्टर सोल्जर र त्यसको कोड दिन्छु। सेल्भीले सेरम डाक्टर नागलले बनाएको भन्छ, तर उनीहरूको कुरा सिद्धिनु पहिले नै स्यामको फोन आउँछ। सेल्भीले स्यामलाई फोन उठाएर लाउड स्पिकरमा राख्न भन्छ। स्यामलाई कल उसको बहिनी साराले गराएको थिए। स्यामले सारासँग कुरा गर्दा स्माइलिङ टाइगरको नाटक गर्ने धेरै कोसिस गर्छ, तर फोन राख्दा राख्दै साराले उसलाई स्याम म तँलाई पछि कल गर्छु भन्छ। साराले उसलाई स्याम भनेर सुनेर सेल्भीलाई शङ्का लाग्छ। उसले तिनलाई मार्ने अर्डर दिनला हुन्छ, त्यतिकैमा बाहिरबाट कसैले उल्टै सेल्भीलाई मारिदिन्छ। जिम स्याम र बकी त्यहाँबाट निस्किन नपाउँदै सबैलाई तिनीमाथि ठुलै बााउन्टी भएको म्यासेज आउँछ। बााउन्टी रिवार्डको आशमा केही मान्छेले तिनलाई अट्याक गर्छन्, तर एजेन्ट स्यारोन आएर तिनलाई बचाउँछ। स्यारोनले स्यामसँग भन्छ, तँलाई थाहा छ म कहिलेदेखि यहाँ बसेको छु, स्टिकको सिल्ड र तेरो विङ चोर्नाले म देशको दुश्मन भने, घर जाने त छोड, मैले आफ्नो फ्यामिलीसँग पनि कन्ट्याक्ट गर्न पाएको छैन। तिमीहरूले त एभेन्जरको साथ पायो तर मेरो बारेमा कसैले ख्याल गरेन। सिभिल वारको घटनापछि स्यारोन भागेर अहिलेसम्म माद्रीपुरमै लुकिरहेको थिए। स्यामले भन्छ, हामीले डाक्टर नागललाई खोज्दैछौँ, तैँले हाम्रो मद्दत गरिस् भने म सरकारसँग कुरा गरेर तँलाई घर फर्काउँछु। स्यारोनले तिनलाई हाइटाउनको आफ्नो आलिसान घरमा लैजान्छ अनि आफू चाहिँ डाक्टर नागलबारे पत्ता लगाउन निस्किन्छ। जेमोको शानदार डान्सपछि चारजना मिलेर नागलको ल्याबमा जान्छन्। स्यारोन बाहिर बसेर चौकीदारी गर्छ भने स्याम बकी र जेमो भित्र जान्छन्। डाक्टर नागलले उनीहरूलाई भन्छ, मैले अमेरिकन टेस्ट सब्जेक्टको रगतबाट सेरम छुट्याउन सफल भएको थिएँ, यो काम मैले सिआइएको लागि गर्दै थिएँ। मैले त्यो सेरममा भएको कमी कमजोरीलाई हटाएर पर्फेक्ट बनाएको थिएँ, तर त्यो एक्सपेरिमेन्ट गर्नु पहिले नै थानसको स्नापले म गायब भएँ। म फिर्ता आएपछि फेरि त्यही प्रोजेक्टलाई सुरु गर्न चाहन्थेँ, तर सिआइएले भन्यो हामीले त्यो प्रोजेक्टलाई बन्द गरिसक्यौँ। कमिकमा हेर्ने हो भने डाक्टर नागलले डाक्टर अब्राहमसँगै मिलेर सुपर सोल्जर सेरममा काम गर्दै थियो। डाक्टर अब्राहमको हत्यापछि डाक्टर नागलले नै ती 300 अफ्रिकन अमेरिकन सोल्जरमा एक्सपेरिमेन्ट गराएको थियो, तीमध्ये एकको आयाज। तर सिरिजले अलिक फरक बाटो लिइरहेछ। यहाँ डाक्टर नागलले आयाजमा एक्सपेरिमेन्ट नगरेर त्यसको रगतबाट सेरम निकाले हुन्छ। ब्याक टु द स्टोरी, नागलले भन्छ, मेरो रिसर्चबाट इम्प्रेस भएर पावर ब्रोकले यसमा लगानी गर्न मान्यो, त्यही भएर म अहिले उसैको लागि सेरम बनाउँदैछु। नागलले यो पनि भन्छ कि उसले अहिलेसम्म 20 सेरम स्याम्पल बनाएको छ, तर त्यो सबै स्याम्पल पावर ब्रोकले पाउनु पहिले नै कार्लीले चोरिए। भित्र यो सब भइरहँदा बाहिर सारण केही बााउन्टी हन्टरसँग लडिरहेको थिए। उसले फेरि ढकढकाएर भन्छ, यहाँ एकदमै धेरै मान्छे आइसकेका छन्, म एक्लै सम्हाल्न सक्दैन। भित्र ल्याबमा यताउता गर्दा गर्दै जिमोले एउटा बन्दुक भेटाएको थियो। नागलले 20 मात्र सेरम बनाएको थियो र अब बाँकी स्याम्पल कतै छैन थाहा पाएपछि जिमोले त्यसलाई गोली हानेर मारिदिन्छ। जेमो सधैँभरि सुपर सोल्जरको विरुद्धमा थियो, ऊ पुरै दुनियाँबाट सुपर सोल्जरलाई मिटाउन चाहन्थ्यो, त्यही भएर नागलले अरू सुपर सोल्जर नबनाओस् भनेर त्यसलाई मारिदिन्छ। स्याम र बकीले किन मारी सोध्नु पहिले नै उनीहरूमाथि रकेट लन्चरबाट हमला हुन्छ। ल्याबमा आगो लाग्छ र ग्यासले गर्दा ठुलै ब्लास्ट हुनेवाला हुन्छ। जिमो एक्लै टाप कस्छ भने सारण बकी र स्याम बााउन्टीसँग लड्ने कोसिस गर्दै हुन्छन्। मलाई लागेको थियो सायद जिमो यहाँदेखि भाग्यो, तर ऊ फ्ल्याङ्क गरेर अर्को साइडबाट आउँछ र आफ्नो पर्पल मास्क लगाएर सबै बााउन्टी हन्टरलाई मारिदिन्छ। स्यामले सारणलाई नै हामीसँगै अमेरिका हिँड भन्छ, तर सारणलाई थाहा थियो त्यो अमेरिका जाने बित्तिकै ऊ अरेस्ट हुनेछ, त्यही भएर उसले भन्छ, पहिले मेरो नाम क्लियर गर, अनि बल्ल आउनेछु। उनीहरू निस्केपछि स्यारोन एउटा केटीसँग आफ्नो गाडीमा जान्छ, तर गाडीमा चढ्नु पहिले उसले भन्छ, केही प्रब्लम आएछ, म तँलाई बाटोमा भन्छु। आइनो धेरै थ्योरीको चक्करले गर्दा वान्डा भिजनको फिनालीमा कति मजा आएको थिएन, त्यही भएर म सकेसम्म थ्योरी जति साइड लगाउन खोजेको थिएँ तर सकेन। यहाँ स्यारोनलाई देखेर धेरै क्वेसन उब्जिरहेछ, ऊ यति छिटै माद्रीपुरको त्यति धनी मान्छे कसरी बने, डाक्टर नागल मर्दैमा उसलाई के प्रब्लम भयो,
कतै यो सिरिजभरि जुन पावर ब्रोकरको नाम हामीले सुनिरहेछौँ जो यो माद्रीपुरको राजा हो त्यसले जे भन्यो यहाँ त्यही हुन्छ त्यो पावर ब्रोकर स्यारुन त होइन स्यारुन नै पावर ब्रोकर हुने चान्स अलिक कम भयो नि मलाई लाग्छ सायद स्यारुनले उसैको लागि काम गर्छ यो एपिसोडमा क्लियर भइसकेको छ कि स्यारुन माद्रीपुरमा धनी र पावरफुल छ ऊ हाइटाउनको आलिसान घरमा बस्यो भने कसैलाई मार्नु पहिले एकपल्ट सोच्दैन माद्रीपुरको राजा पावर ब्रोकर हो त्यहाँ उसले जे भन्यो त्यही हुन्छ त्यही भएर पावर ब्रोकर बिना यति छिटै स्यारुन त्यति धनी र पावरफुल बन्ने सम्भावना अलिक कम नै छ ब्याक टु द स्टोरी प्लेनमा फर्किँदै गर्दा स्याम र बक्कीले अब के गर्ने भनेर सोध्दै हुन्छन् त्यत्तिकैमा स्यामले एउटा ठुलै गल्ती गर्छ स्याम रिसाइरहेको थियो उसले भन्छ नागिनले त्यसले टेस्ट सब्जेक्ट मात्र कसरी भन्न सक्छ त्यसले आयास पनि त भन्न सक्थ्यो ऊ पनि मान्छे हो सेरम निकाल्न राखे ल्याबको कुनै मुसा होइन स्यामले यो सब जिमोको अगाडि भन्दै थियो उसले नाम पनि दियो आयाज ब्याकग्राउन्डमा हल्का ख्याल गर्ने हो भने नाम सुनेर जिमोले हल्का टाउको घुमाएको थियो जिमोले दुनियाँका सबै सुपर सोल्जरलाई मार्न चाहन्छ यो नै उसको मिसन हो अब स्यामले अन्जानमै भयो नि त्यसलाई आयाजको नाम दियो आइएम स्योर जिमोले आयाजलाई पनि मार्नेछ अनि बल्ल स्यामले रियलाइज गर्छ उसले के गल्ती गर्यो अर्कोतिर कार्ली र उसको ग्रुपले एउटा जिआरसीको क्याम्प लुट्छन् त्यहाँका सबै सामान लुटेर जिआरसीका मान्छेलाई कार्लीले त्यही भित्र बाँचे बाहिर निस्केर उसले त्यो घरसँगै सबै मान्छेलाई बमले उडाइदिन्छे नयाँ क्याप र लेमार पनि जर्मनीको जेलमा जिमोलाई भेट्न गएको थिए तर त्यहाँ गएपछि थाहा पाउँछन् जिमो जेल तोडेर भागिसक्यो उनीहरूभन्दा पहिले स्याम र बक्की पनि जिमोलाई भेट्न आएको थिए थाहा पाएर क्यापले भन्छ पक्कै जिमोले तिनले नै भगाए तर लेमारले भन्छ बिना सबुत हामीले तिनीमाथि आरोप लगाउन सक्दैनौँ क्याप्टेनले भन्छ स्याम र बक्कीले मिसन पुरा गर्न नियम कानुनको केही परवाह गर्दैनन् उनी जे पनि गरिरहन्छन् अब हामीले पनि चुपचाप कसैलाई थाहा नदी कानुन तोडेरै भए नि काम गर्नुपर्छ एकपल्ट काम भयो भने बसले हाम्रो सोध्ने छैन कि तैँले यो कसरी गरिस् अर्कोतिर जेमो स्याम र बक्की डोना मार्डेनीलाई खोज्न रिगा आउँछन् डाक्टर न्यागलले मर्नु पहिले भनेको थियो कार्यले कोही रेफ्युजी ग्रुपमा भएको डोना मार्डेनीलाई हेल्प गर्न चाहन्थे बक्कीले स्याम र जेमोलाई तिमीहरू जाऊ म एकैछिन घुमेर आउँछु भन्छ स्याम र जेमो गएपछि उसले भुइँबाट बल जस्तो ट्र्याकिङ डिभाइस उठाउँछ क्याप्टेन अमेरिका त विन्टर सोल्जरमा बक्कीले नि यस्तै टाइपको ट्र्याकिङ डिभाइस युज गरेको थियो उसले त्यो बल पछ्याउँदै जाँदा वाकान्डाको वारियर आयोलाई देख्छ बक्कीले भन्छ सोचिरहेको थिएँ त कहिले आउँछिस् आयोले भन्छ म जिमोको लागि आम अनि एपिसोड सेट दिन्छ सो दिस इज इट भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला थ्याङ्क यू फर वाचिङ ह्याभ अ गुड टाइम